तपाईँ आइओई इन्ट्रान्स इक्जाम दिइसक्नु भएको छ र अहिले चाहिँ खाली टाइममा तपाईँ के गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ इन्जिनियरिङ कुन जुन कुनै फिल्डमा पढ्नुहोस्, जुन कुनै डिपार्टमेन्ट अफ इन्जिनियरिङमा पढ्नुहोस्, तपाईँको फर्स्ट इयरमा काम लाग्नुपर्ने कुराहरू तपाईँले अहिलेको विधामा सिक्नुभयो भने एकदमै धेरै फाइदा हुनेछ र सबै क्याटेगोरी अफ इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूले सिक्नै पर्ने कुराहरू खाली टाइममा म तपाईँहरूलाई भन्नेछु। सो यो भिडियोमा अन्तिमसम्म हेर्नुहोला। यो भिडियो दुईवटा क्याटेगोरी अफ स्टुडेन्टको लागि हुनेछ। एउटा पहिलो क्याटेगोरी त्यस्तो जो चाहिँ इन्जिनियरिङको इन्ट्रान्स दिइसक्नुभयो र तपाईँ फुल कन्फिडेन्ट हुनुहुन्छ कि मैले यति ऱ्याङ्कभित्र ल्याउने छु र म पुलचोकमा अथवा थापाथलीमा पढ्न पाउनेछु भन्ने कन्फिडेन्ट हुनुहुन्छ। सो पहिलो त्यो क्याटेगोरीको लागि। अनि दोस्रो क्याटेगोरी भनेको तपाईँ इन्ट्रान्स इक्जाम दिइसक्नुभयो तर तपाईँलाई लाग्छ कि तपाईँको इक्जाम अलिकति बिग्रिएछ, मेरो नाम निस्किन्न होला भन्ने कुरामा अलिकति कन्फ्युज हुनुहुन्छ भने तपाईँ दोस्रो क्याटेगोरीको लागि चाहिँ के गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गर्नु नबिर्सनु होला। ओके, भिडियोलाई सुरु गरौँ। ओके, नम्बर वान, पहिलो सेमेस्टर अथवा दोस्रो सेमेस्टरमा सिक्नै पर्ने कुरा सबै इन्जिनियरिङ पढ्ने स्टुडेन्टले सी प्रोग्रामिङ। अब प्रोग्रामिङ भनेको के हो तपाईँहरूलाई थाहा छैन भने प्रोग्रामिङ भनेको एउटा त्यस्तो कम्प्युटर ल्याङ्ग्वेज हो जुन युज गरेर हामीले कम्प्युटरसँग कम्युनिकेट गर्न सक्छौँ, अथवा सिम्पल तरिकामा भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा त्यस्तो माध्यम हो जुन माध्यमबाट हामी कम्प्युटरसँग कुरा गर्न सक्छौँ। त्यसको मतलब हामी कम्प्युटरलाई भनेको कुरा आफ्नो टास्क गराउन सक्छौँ म्यानुअल्ली हाम्रो आफ्नो कन्ट्रोलमा रहेर। सो यो अलिकति प्रोग्रामिङको बारेमा थियो। सो तपाईँले सी प्रोग्रामिङ भन्ने सब्जेक्ट पहिलो सेमेस्टर अथवा दोस्रो सेमेस्टरमा जुन कुनै डिपार्टमेन्टको हुन्छ सो त्यहाँ पढ्नै पर्ने भएको कारणले र पहिलोचोटि तपाईँ प्रोग्रामिङ भनेको के हो भन्ने कुरा नै थाहा छैन भने पहिलोचोटि सी प्रोग्रामिङ पढ्दाखेरि एकदमै गाह्रो हुन्छ तपाईँलाई। धेरैजसो स्टुडेन्टलाई विषय लाग्ने भनेकै सी प्रोग्रामिङ हो। अब कम्प्युटरको स्टुडेन्टहरूलाई अलिक कमै लाग्छ किनकि कम्प्युटर जोइन गर्ने भनिसकेपछि प्रोग्रामिङ चाहिँ अलिकति बेसिक नलेज हुन्छ र यदि तपाईँ कम्प्युटर पढ्ने सोच्दै हुनुहुन्छ र प्रोग्रामिङ भनेको थाहा छैन भने तपाईँ भोलिदेखि नै स्टार्ट गर्नुहोस्। प्रोग्रामिङ भनेको के हो त, तपाईँसँग एउटा ल्यापटप होला, इन्टरनेट होला, ल्यापटप नभए मोबाइल होला, तपाईँ युट्युबमा प्रोग्रामिङ रिलेटेड ट्युटोरियलहरू हेर्नु अथवा मेरै च्यानलमा पाइथन प्रोग्रामिङ भन्ने छ, सी प्रोग्रामिङको सिरिज पनि छ मेरोमा, मेरो च्यानलबाट हेर्न सक्नुहुन्छ। मैले यता प्लेलिस्ट पनि देखाइदिन्छु तपाईँलाई। ओके, सो अर्को कुरा चाहिँ हाम्रो पहिलो सेमेस्टर र दोस्रो सेमेस्टरमा एउटा कोर फिजिक्स भन्ने सब्जेक्ट हुन्छ अनि अर्को कोर केमिस्ट्री हुन्छ अनि म्याथमेटिक्स त थर्ड फोर्थ सेमसम्म भोल्युम फोर भोल्युम फाइभसम्म पनि हुन्छ। सो पहिलो र दोस्रो सेमेस्टरमा फिजिक्स र केमिस्ट्री पनि हुन्छ। सो फिजिक्स र केमिस्ट्री तपाईँले आफ्नो अलिकति स्ट्रङ बनाउन सक्नुहुन्छ अथवा अहिलेदेखि नै तपाईँ इन्जिनियरिङमा छ महिनामा बोर्ड इक्जाम आउने कारणले तपाईँ एक वर्षमा बोर्ड इक्जाम दिने बानी परेको इलेभेन टुवेल्भको स्टुडेन्टहरू एकैचोटि इन्जिनियरिङमा आउनुहुन्छ अनि अलिअलि पढाइ भए जस्तो हुन्छ, दुई तिन महिना पढाइ हुन्छ, प्र्याक्टिकल गरे सिधै बोर्ड इक्जाम आउँछ अनि तपाईँ आत्तिन सक्नुहुन्छ कि किनकि छ महिनामा हामीले पाँचवटा छवटा अथवा सातवटा सब्जेक्ट पढिरहेको हुन्छ। सो त्यो कुरालाई पहिलोचोटि एड्याप्ट हुन अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँ कुन इन्जिनियरिङ पढ्न चाहनुहुन्छ त त्यो इन्जिनियरिङमा पहिलो सेमेस्टरमा कुन कुन सब्जेक्ट छ त्यो कुराको बारेमा राम्रो रिसर्च गरेर तपाईँले अहिलेदेखि नै अलिअलि हेर्न सक्नुहुन्छ। अब मैले भन्नुको अर्थ तपाईँले इन्ट्रान्स इक्जाम दिने बित्तिकै पढ्न सुरु गर्नुहोस् भनेको होइन, तर यो खाली पिरियडमा तपाईँले अलिअलि कुन कुन सब्जेक्ट छ त, यो सब्जेक्ट भनेको के हो, यो सब्जेक्टमा हामीले के को बारेमा पढ्छौँ हो अलिकति ओभरभ्यू नलेज तपाईँले राख्नुभयो भने तपाईँलाई एकदमै धेरै फाइदा हुन्छ। म्याथमेटिक्समा जेनरली भेक्टर एनालाइसिस अनि क्यालकुलस भन्ने टपिक एकदमै हाम्रो थर्ड फोर्थ सेमेस्टरसम्म पनि हुन्छ। सो त्यो कुरा त्यो टपिकलाई अलिकति अझ स्ट्रङ बनाउँदै जानुहोला किनकि तपाईँको फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर तपाईँलाई अलिकति सजिलो हुनेछ। दोस्रो क्याटेगोरी अफ स्टुडेन्ट जो चाहिँ जसलाई चाहिँ लाग्छ कि तपाईँको इन्ट्रान्स इक्जाममा नाम निस्किन्न होला अथवा अलिक कम ऱ्याङ्कमा निस्किन्छ जुन कारणले म पुलचोकमा अथवा थापाथलीमा पढ्न पाउन्न भन्ने लाग्छ भने
अबको डिस्कसन तपाईँको लागि. सो यदि तपाईँलाई यस्तो लाग्छ भने यो विधामा तपाईँले के गर्ने त? पहिलो कुरा त तपाईँ यदि पुल्चोक र थापाथली बाहेक अन्य प्राइभेट कलेजमा पढ्नु पर्यो भने तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुराको ध्यान दिएर तपाईँले के गर्ने भन्ने बारेमा कुरा गरौँ. यदि तपाईँ प्राइभेट कलेजहरूमा पनि अफोर्ड गर्न सक्नुहुन्छ भने त्यो केसमा तपाईँले थुप्रै प्राइभेट कलेजहरू भिजिट गर्नुहोस् जहाँ चाहिँ तपाईँले कहाँ कस्तो स्किम छ, कहाँ कस्तो स्कलरसिप छ भन्ने कुराहरूको बारेमा बुझ्नु एकदमै जरुरी छ. किनकि तपाईँले यो बिदाको टाइममा राम्रो रिसर्च गर्नु भएन भने पछि गएर इन्जिनियरिङ पढ्ने कि नपढ्ने त्यो कुरामा नै तपाईँलाई एउटा क्वेसन आउनसक्छ. सो तपाईँले यो बिदामा तपाईँले प्राइभेट कलेजहरू के छ त, अथवा तपाईँले पढ्न चाहेको डिपार्टमेन्टको सब्स्टिच्युट सब्जेक्टहरू के छ त भन्ने बारेमा पनि रिसर्च गर्नु जरुरी छ. फर इक्जाम्पल, कम्प्युटर इन्जिनियरिङ पढ्न चाहने स्टुडेन्टहरूलाई कम्प्युटर इन्जिनियरिङको सब्स्टिच्युट के छ त भन्ने बारेमा नै थाहा हुन्न कि. जस्तो कि कम्प्युटर इन्जिनियरिङ तपाईँ पुल्चोकमा निस्किएन, थापाथलीमा निस्किएन भने के गर्ने त भन्दाखेरि अन्य आइटी फिल्डहरूको बारेमा हेर्ने. जस्तो कि एउटा छ सिएसआइटी, सिएसआइटी पनि आइटी फिल्डको एकदमै राम्रो कोर्स हो. सो तपाईँ त्यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ. अनि अर्को बिआइएम भन्ने छ, बिआइएमको बारेमा मैले भिडियो बनाएको छु, मेरो च्यानलमा हेर्न सक्नुहुन्छ. बिआइएम भनेको आइटी प्लस म्यानेजमेन्ट अथवा कमर्सको एउटा मिक्स्ड कोर्स हो, जसमा तपाईँले 60% आइटीको बारेमा पढ्नुहुन्छ अनि 40% म्यानेजमेन्टको बारेमा पढ्नुहुन्छ. सो यस्तो कुराहरूको बारेमा रिसर्च गर्नु. र अर्को, यदि तपाईँ गभर्मेन्ट इन्जिनियरिङ कलेज पुल्चोक थापाथली र अन्य कलेजमा चाहिँ सर्टेन पैसा लगाएर मात्र पढ्न सक्नुहुन्छ भने प्राइभेट कलेजमा पढ्न सक्नुहुन्न भने के इन्जिनियरिङ मात्रै हो त पढ्नुपर्ने मैले भन्ने बारेमा पनि एकचोटि सोच्नुहोस्. इन्जिनियरिङ बाहेक थुप्रै फिल्डहरू छन् जसमा मान्छेले राम्रो सक्सेस पाइरहेको हुन्छन्. सो तपाईँ यदि कन्फ्युजनमा हुनुहुन्छ कि मेरो आइओईमा नाम निस्किन्छ कि निस्किन्न, अनि मेरो फ्यामिलीले प्राइभेट कलेजमा पैसा अफोर्ड गर्न सक्छ कि सक्दैन, त्यो कुरामा कन्फ्युजन हुन्छ भने तपाईँ अहिले रिसर्च गर्नुहोस् अन्य फिल्डहरू. यही नै थियो टिप्सको बारेमा जुन चाहिँ तपाईँले यो खाली टाइममा अप्नाएर तपाईँले गर्न सक्नुहुन्छ. यो खाली टाइममा तपाईँ अब मजाले घरमा गएर चिल गर्ने भन्ने बारेमा नसोच्नु होला, किनकि यही टाइम हो तपाईँलाई इन्जिनियरिङ पढ्दा चाहिँ कतिको सहज हुने भन्ने कुरा यही टाइममा तपाईँले के कुरा सिक्नु भयो त्यो कुराले डिटरमाइन गर्छ. ओके, सो टिल देन, बाई, थ्याङ्क यू, हेभ अ नाइस डे.